नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल साउन 29 गते आइतबार भदौ कृष्ण पक्षको तृतीया तिथि सन् 2022 अगस्त 14 तारिक। कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। कायाकैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नागरिकता विधेयक प्रमाणीकरणपछि पर्न सक्ने दूरगामी प्रभावबारे राष्ट्रपति चिन्तित। प्रधानमन्त्री, कानून मन्त्री र महान्यायाधिवक्तासँग छलफल। निहारिका राजपूतको मुद्दामा पनि चासो। कांग्रेसमा कोइराला समूहको असन्तुष्टि बढ्दो। प्रचण्ड र भट्टराई बीच एउटै चिन्ह र घोषणापत्र बनाउने बारे छलफल। एमाले राप्रपा सहकार्य प्रयास। नेपाली वृहत शब्दकोशमै आदिवासी, जनजाति र दलित थरको अपमानजनक अर्थ समावेश। शब्दकोश निर्माणमा दलित, जनजाति लगायत समुदायबाट सहभागिता आवश्यक। अफगानिस्तानमा मुसलधारे वर्षा र बाढीका कारण 21 जनाको ज्यान गयो। पूर्वी र मध्य क्षेत्रका गाउँमा ठूलो क्षति। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटीको फराकिलो जित। आर्सेनलले लेस्टर सिटीलाई हरायो। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा, बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। प्राविधिक शिक्षाको क्षेत्रमा 27 वर्षको सफल इतिहास बोकेको यस नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससीएजी, बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङ तर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै टीएसएलसी तहतर्फ 18 महिने भेटेनरी जेटीए र अमिन अर्थात नापी विषय अध्ययनका लागि प्रवेश परीक्षा आवेदन फारम खुलेको जानकारी गराइन्छ। फारम भर्ने अन्तिम मिति भदौ 9 गते, प्रवेश परीक्षा भदौ 17 गते। सम्पर्क नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन 056 596 617 421 261 514 986। मोबाइल 98 550 60 768 98 550 60 769 98 550 60 979। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। कायाकैरनमा अब खबरको सिलसिला। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटवार्तामा बहुचर्चित नागरिकता विधेयकको सम्बन्धमा चासो व्यक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटघाटमा राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवा समक्ष विधेयकमा समेटिएका केही प्रावधानबारे गम्भीर चासो व्यक्त गर्नुभएको हो। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवासँग भेटवार्ता गर्नुअघि कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला र महान्यायाधिवक्ता खमबहादुर खातीसँगको भेटमा पनि नागरिकता विधेयकका सम्बन्धमा सोधपुछ गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले झण्डै 2 घण्टाको छलफलमा नागरिकता विधेयक प्रमाणीकरणपछि पर्न सक्ने दूरगामी प्रभावबारे चिन्ता व्यक्त गर्नुभएको स्रोतले जनाएको भन्दै आजको अन्नपूर्ण पोस्टले खबर छापेको छ। महान्यायाधिवक्ता खातीले नागरिकता विधेयकका सम्बन्धमा छलफल भएको पुष्टि गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिज्यूबाट नागरिकता विधेयकमा सामान्य चासो व्यक्त भयो। सरकारले संसदमा प्रस्तुत गरेको नागरिकता ऐन संशोधन विधेयकमाथि छलफलपछि प्रतिनिधि सभाले साउन
7 गते पारित गरेको थियो। राष्ट्रपति भण्डारीले प्रतिनिधि सभाबाट पारित भएको नागरिकता संशोधन विधेयक प्रमाणीकरण गर्नुहुन्छ कि संसदमै फिर्ता पठाउनुहुन्छ भन्ने अझ स्पष्ट भइसकेको छैन। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रपतिकोमा पठाइएको विधेयकलाई राष्ट्रपतिबाट प्रमाणीकरण गरिए पनि वा नगरिए पनि 15 दिनभित्रमा निर्णय लिइसक्नुपर्ने संवैधानिक बाध्यता छ। यसर्थ नागरिकता विधेयक राष्ट्रपति कहाँ पुगेको आज 15 दिन पूरा भएकाले यस विधेयकलाई प्रमाणीकरण गर्नुहुन्छ वा कुनै सन्देशसहित प्रतिनिधि सभामा पठाउनुहुन्छ त्यो भने चासोको विषय बनेको छ। यस्तै राष्ट्रपति भण्डारीले महोत्तरी, जलेश्वरीकी निहारिका राजपूत, सोनाली कुमार सिंहको मुद्दामा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला र महान्यायाधिवक्ता खम्मबहादुर खातीसँग चासो राख्नु भएको छ। निहारिकाले अस्ति शुक्रबार शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेपछि राष्ट्रपति भण्डारीले हिजो कानून मन्त्री कोइराला र महान्यायाधिवक्ता खातीलाई बोलाएर जिज्ञासा राख्नु भएको हो। निहारिकाको मुद्दामा फैसला गर्ने धनुषाका जिल्ला न्यायाधीश परशुराम भट्टराईलाई सर्वोच्च अदालत तानेर न्याय परिषदले छानबिन गरिरहेको कानून मन्त्रीले जानकारी दिनुभयो। भट्टराई विरुद्धका उजुरीमा अनुसन्धान भइरहेको न्याय परिषदका प्रवक्ता मानबहादुर कार्कीले बताउनु भएको खबर कान्तिपुरले छापेको छ। कांग्रेस महाधिवेशनमा मुख्य प्रतिस्पर्धी रहेका नेता शेखर कोइराला समूहले सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रदेशसभा र प्रतिनिधि सभामा पार्टीले पाउने सीटबाट 40% भाग माग्ने भएको छ। 5 दलीय सत्ता गठबन्धनमा सीट बाँडफाँडबारे गृह कार्य चलिरहेका बेला कोइराला समूहले पार्टीको जनाधार र आम कार्यकर्ताको भावना अनुसार 60% सीट लिन नेतृत्वलाई सुझाएको छ। पार्टी र सरकार सञ्चालनको मोर्चामा फरक विचार समूहको अस्तित्वलाई स्वीकार नगरी सभापति देउबा एकलौटी ढंगले अघि बढेको निष्कर्ष निकाल्दै कोइराला समूह आफ्नो पक्षका नेता कार्यकर्ताको सुरक्षाका लागि 40% माग अघि सार्ने निचोडमा पुगेको हो। देशभरको सांगठनिक मतको प्रतिनिधित्व महाधिवेशनले गर्ने भएकोले 40% को माग अगाडि सारेर कोइराला समूहले नेतृत्वलाई पार्टीभित्रको असन्तुष्टि व्यवस्थापन गर्न दबाव दिने भएको छ। यस्तै कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको हिजो बसेको बैठकले आउँदो प्रदेशसभा र प्रतिनिधि सभामा पार्टीका तर्फबाट उम्मेद्वार मनोनयन गर्ने अधिकार भने सभापति शेरबहादुर देउवालाई दिएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई चुनावपछि समाजवादी केन्द्र बनाउने रणनीति सहित साझा चुनाव चिन्ह र घोषणा पत्र सहित प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा भाग लिने सहमति नजिक पुगेका छन्। दुवै दलले आफ्नो पार्टीमा छलफल गरेर यसलाई औपचारिक रूपमा टुंग्याउने गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। यस्तै एमाले र राप्रपा बीच पनि चुनावी तालमेलको विषयमा छलफल शुरू भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा अध्यक्ष ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङदेल बीच शुक्रबार चुनावी तालमेलका विषयमा छलफल भएको थियो। काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा रातभर पानी परेको छ। बागमती प्रदेश, गण्डकी, लुम्बिनी र प्रदेश 1 सहित पहाड़ी क्षेत्रका केही ठाउँमा पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको मनोहरा, गोदावरी खोला, बागमती, विष्णुमती जलाधार क्षेत्रका धेरै ठाउँमा ठूलो पानी परेकाले ती नदीमा पानीको सतह बढेको छ। मनोहरामा जलसतह बढेपछि बिहानसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। गैरातीको पानीले काठमाडौँमा थुप्रिएको फोहोर यत्र बनाएको छ। सड़कमा थुप्रेको फोहोर ढलसँगै बगेको छ। काठमाडौँ उपत्यकामा पानी पर्न अहिले रोकिएको छ। अरू प्रदेशमा पनि हल्कादेखि मध्यम खालको पानी परेको छ। जोखिम बढेकाले साना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। आज दिउँसो सुदूरपश्चिम लुम्बिनी, गण्डकी, बागमती र प्रदेश 1 का 1-2 ठाउँमा मध्यम पानी पर्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद हिरा भट्टराईले जानकारी दिनुभयो। नागरिकतामा अपमानजनक नाम राखेर नागरिकलाई होच्चाइएको विषय सच्याउन गृह मन्त्रालयले मातहत कार्यालयहरूलाई परिपत्र गरेको छ। तर नेपाल प्रज्ञा प्रतिष्ठानले नै प्रकाशन गरेको नेपाली वृहत शब्दकोशमा कतिपय आदिवासी, जनजाति र दलितका थरलाई आपत्तिजनक विशेषणका रूपमा प्रयोग गरिएको छ। 2040 देखि यता शब्दकोश 10 पटक संशोधन हुँदा पनि थरकै अर्थमा अनर्थ गरेर भइरहेको अपमान परिवर्तन गरिएको छैन। नेपाली वृहत शब्दकोशको अघिल्लो संस्करणमा कसाईलाई घाती, निष्ठुर, निर्दयका रूपमा अर्थाइएपछि त्यो समुदाय अदालतसम्म पुगेको थियो। कसाई थरको व्याख्या गर्दै शब्दकोशमा लेखिएको थियो, प्राय मासु र दूधको व्यापार गर्ने नेपाली नेवारको एक वर्ग खड्गी, बगरे, घाती, निष्ठुर, निर्दयी।
शब्दकोशमा उल्लेखित अर्थले अपमान भएको भन्दै समुदायका अगुवाहरूले प्रकाशक प्रज्ञा प्रतिष्ठान विरुद्ध मुद्दा नै दायर गरे। पछि प्रतिष्ठानले भूल सुधार गर्यो, तर दर्जनौं अन्य जातको अर्थ अहिले पनि अपमानजनक छ। नेपाली वृहत शब्दकोशमै अनर्थ, थरमा अपमान शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। भाषाविद बलदेव अधिकारीको शब्दकोश निर्माणमा समावेशी प्रतिनिधित्व नहुँदासम्म यस्ता गल्ती दोहोरिरहने बताउनुहुन्छ। देशमा राजनीतिक परिवर्तन भए पनि प्रतिष्ठानले प्रकाशित गर्ने शब्दकोश निर्माणमा दलित, जनजाति लगायत समुदायका विद्वत वर्गको सहभागिता नगरिदिँदा अपमानजनक शब्द र अर्थहरू दोहोरिने गरेको उहाँको भनाइ छ। शब्दकोश भनेको स्थलगत अध्ययन, प्राज्ञिक बहस, सम्बन्धित समुदायसँग छलफल गरेर संकलन गरी निर्माण गर्ने हो, तर हामी कहाँ यो अभ्यास नै नभएको भाषाविद बलदेव अधिकारीको भनाइ यही छ। 10औं संस्करण संशोधन समितिका संयोजक समेत रहनुभएका प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले अब आउने शब्दकोशमा भरसक सत्याउने बताउनु भएको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। Expand your learning horizon at Nobel Academy. +2 Science, Management and Fine Arts. Choose the right connections. Get right experience. Be a Nobelian. Nobel Academy, New Baneswar, Kathmandu. Phone 4781-401. 4781-401. सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है। नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। सानीमा बैंकको सबै प्रकारका खाताहरूमा मासिक ब्याज पाइन्छ नि, थाहा छ? हो नि, बचत खाता, कल खाता मुद्दती, 5 गुणासम्म हुने सानीमा धमाका मुद्दती, रिकरिङ खाता र कर्पोरेट मुद्दती खाता सबैमा महिने पछि ब्याज पाइन्छ। त्यसो भए सानीमा बैंकको 5 गुणासम्म हुने मुद्दती खाता भनेको के हो त? न्यूनतम अवधिमा 5 गुणासम्म हुने सानीमा धमाका, सानीमा रेमिटेन्स धमाका र सानीमा कर्पोरेट धमाका मुद्दती खाता हुन्। सानीमा रेमिटेन्स धमाकामा त 5.79 वर्षमा 2 गुणा तथा 13.45 वर्षमा त 5 गुणा हुन्छ नि। अनि मासिक बचत गर्ने रिकरिङ खाताको बारेमा थाहा छ त? किन नहुनु, मासिक प्राप्त हुने ब्याज तथा किस्ता रकम मुद्दतीमा नै क्रमिक रूपमा जम्मा हुने रिकरिङ खाता हो। यसमा भविष्यमा ब्याज दर घट्ने चिन्ता पनि हुँदैन। अनि उच्च प्रतिफल पाउने खाता चाहिँ रिकरिङ खाता तथा 5 गुणासम्म हुने मुद्दती खाताहरू हुन्। बचतमा नि बचतमा सानीमा सुपर सेभिङमा त 8.03% ब्याजका साथै रु 5,000 सम्मको निशुल्क होल बडी चेकअप सुविधा पाइन्छ। धेरै बुझेका रहेछौ। ल, आजको अन्तर्वार्तामा तिमी पास भयो। मैले मात्र बुझेर भएन नि, जाउँ न सबैलाई बुझाउँ। एयरपोर्ट लाउन्जमा भिआइपी सुविधाका लागि निशुल्क प्रायोरिटी पास लिन पनि नछुटाऊ है। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नागरिकता विधेयक प्रमाणीकरणपछि पर्न सक्ने दूरगामी प्रभावबारे राष्ट्रपति चिन्तित, निहारीका राजपूतको मुद्दामा पनि चासो, कांग्रेसमा कोइराला समूहको असन्तुष्टि बढ्दो, प्रचण्ड र भट्टराईबीच एउटै चिन्ह र घोषणापत्र बनाउने बारे छलफल, एमाले राप्रपा सहकार्य प्रयास लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कोरोनाका कारण 3 वर्ष यता निर्यात ठप्प र आयात प्रभावित भइरहेको उत्तरी रसुवागढी र तातोपानी नाका फेरि बन्द भएका छन्। तिब्बत क्षेत्रमा कोरोना संक्रमण फेरि बढेपछि चीनले आइतबारदेखि नै रसुवागढी नाकाबाट हुने निर्यात रोकेको थियो भने बुधबारदेखि तातोपानीबाट हुने आयात पनि रोकेको छ। रसुवागढी नाकाबाट शनिबार बिहानसम्म सामान लोड भएका कन्टेनर नेपाल आएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनालीले बताउनुभयो। आइतबारदेखि नाकाबाट कन्टेनर आएका छैनन्, आयात ठप्प छ उहाँले भन्नुभयो। रसुवागढी नाकाबाट चीनतर्फ निर्यात नभएको भने 30 महिना भयो। मानिसको आवत जावत पनि बन्द छ। चीनिया पक्षबाट आयात रोकेको विषयमा कुनै औपचारिक जानकारी भने नआएको मैनालीले बताउनुभयो। तिब्बततर्फ कोरोना संक्रमण देखिएको अपुष्ट जानकारी आएको उहाँको भनाइ छ। भूकम्पपछि तातोपानी नाका
चिनिया इच्छामा धेरै पटक बन्द हुने र खोल्ने भएको स्थानीय व्यवसायी बताउँछन्। तातोपानी नाका भूकम्पपछि भौतिक संरचनासँगै व्यापारिक रूपमा अव्यवस्थित बन्यो। भूकम्पको 4 वर्षपछि मालवाहक रूपमा खुलाइएको नाका भोटेकोशी बाढ़ी पहिरोले अवरोधपछि खुले पनि पछिल्लो समय ताल फुट्ने हल्ला र कोभिडले खुम्चाइदियो, जसका कारण यति बेला 1400 मालवाहक कन्टेनर, 2800 चालक र 5000 मजदूर परिवार बेरोजगार बनेका छन्। पछिल्ला केही हप्तादेखि कोरोना संक्रमण दर बढ्न थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले ज्येष्ठ नागरिकका लागि दोस्रो बुस्टर डोज दिने तयारी गरेको छ। मन्त्रालयका एक अधिकारीका अनुसार पहिलो चरणमा ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाका लागि बुस्टर डोज दिने योजना छ। दोस्रो बुस्टर डोज दिने विषयमा छलफल भइरहेको छ। ती अधिकारीले भनेका छन् निर्णय भने गर्न बाँकी छ। कुन समूहलाई पहिलो प्राथमिकता दिने भन्ने विषयमा छलफल भइरहेको ती अधिकारीले बताएका भन्दै आजको राजधानी दैनिकले खबर छापेको छ। पछिल्लो 1 महिनाको अवधिमा कोरोना संक्रमणबाट ज्यान गुमाउने मध्ये 75% भन्दा बढीले कोरोना विरुद्धको खोप नलगाएको पाइएको छ। 1 महिनाको तथ्याङ्क हेर्दा ज्यान गुमाएका मध्ये 15 जनाले कोरोना खोप नलगाएको भेटिएको छ। वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकलाई पुनः एकीकरण गर्न सरकारले निर्देशिका ल्याएको छ। यो निर्देशिका अनुसार चालू आर्थिक वर्षमा वैदेशिक रोजगार बोर्डले प्याकेज नै बनाएर पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्दैछ। वैदेशिक रोजगारीमा पैसासँगै सिप, प्रविधि र अनुभव बटुलेर फर्किएका हुन् वा विदेशको काम र कमाई सोचे जस्तो नहुँदा दुःख भोगेर फर्किएका हुन्, दुवै खाले श्रमिकहरूलाई समावेश गरी पुनः एकीकरण कार्यक्रम सञ्चालन हुनेछ। पुनः एकीकरण कार्यक्रम सञ्चालनका लागि यो वर्ष वैदेशिक रोजगार बोर्डले 15 करोड़ 25 लाख रुपैयाँ रकम छुट्याएको छ। साथी सञ्जिता देवकोटाले वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठलाई सोध्नु भएको छ। विदेशबाट फर्किएका श्रमिकका लागि पालिका स्तरमै पुनः एकीकरणका लागि के कस्ता कार्यक्रम कसरी सञ्चालन हुन्छन् त? वैदेशिक रोजगारीको क्रममा समस्यामा परेर अथवा असफल भएर फर्किनेहरूलाई चाहिँ सहयोग विभिन्न कार्यक्रमहरू मार्फत उहाँहरूको समाज र परिवारमा पुनर्स्थापना गराउने भन्ने सोचाइबाट पुनर्एकीकरण कार्यक्रम आए तापनि आफ्नो समाजमा स्थापित हुनका लागि उहाँले जुन वैदेशिक रोजगारीको क्रममा सिप पुँजी लिएर आउनु भएको छ त्यसलाई कसरी यहाँ लगानी गरेर उद्यमशीलता मार्फत कसरी रोजगारीका अवसरहरू सिर्जना गर्ने भन्ने सोच समेत समावेश गरेर बृहत ढंगले यसको कार्यान्वयनमा जाने गरेर तपाईको यो पुनर्एकीकरण निर्देशिका आएको छ कि त्यो हिसाबले हामीले चाहिँ यो कार्यक्रमको प्याकेज तयार गरेर अगाडि बढिरहेको छ। खास गरिकन 3 वटा पक्षमा कार्यक्रम अगाडि लग्दै छौं। त्यो भनेको एउटा सामाजिकीकरण, जसलाई सामाजिकीकरण सहयोग चाहिन्छ उहाँहरूलाई त्यो सामाजिकीकरणको कार्यक्रमहरू मार्फत पुनर्स्थापना गर्ने। अर्को आर्थिक सशक्तिकरणका कुराहरू छ। आर्थिक सशक्तिकरणका कुराहरू भनेको जसको वैदेशिक रोजगार चाहिँ असफल भएको छ उहाँहरूलाई पहिलो प्राथमिकतामा राखेर हामीले उद्यमशीलता तालिम सञ्चालन गर्छौं। स्थानीय तहसँगै सहकार्य गरेर र उद्यमशीलता तालिम सञ्चालन भइसकेपछि त्यो तालिममा सहभागीहरूलाई त्यहाँको बजारको स्थिति, आफ्नो क्षमता सबै कुरा त्यो तालिममा हुन्छ र उसले एउटा व्यावसायिक प्रस्ताव तर्जुमा गर्ने खालको हुन्छ त्यो तालिम। त्यसमा अब सिप तालिम अथवा के कस्तो सहयोग चाहिने हो निशुल्क त्यो सबै उपलब्ध गराएर र उहाँले चाहिँ जुन तयार पार्नु भएको व्यावसायिक योजनाका आधारमा उहाँलाई उद्यमी बनाएर स्थापित गराउने, आर्थिक हिसाबले नै स्थानीय तहमै स्थापित गराउने। र अर्को एउटा चाहिँ हामीले के पनि सोचेका छौं भन्दाखेरि स्थानीय तहमा श्रमको सम्मान गर्ने, श्रम खास गरिकन अब तपाईलाई कृषि क्षेत्रका कुराहरू यो कुन क्षेत्रमा पुनर्एकीकरण गर्ने त भन्ने कुराहरूलाई प्रायोरिटाइज गरेर र खास गरी त्यो क्षेत्रमा काम गर्नलाई श्रमको सम्मान गर्ने अभियान पनि अगाडि लानुपर्छ। सँगसँगै वैदेशिक रोजगारीमा जाने जति बढेका छन् फर्किने विदेशबाट विभिन्न कारणले कमाएरै नकमाएरै फर्किनेहरूको संख्या पनि ठूलो छ। यसअघि अलिकति त तपाईले जोड्नु भयो कि जसलाई आवश्यकता छ हामी त्यसलाई चाहिँ पुनः एकीकरण कार्यक्रममा समावेश गर्छौं भनेर। यसको आधार के हो त हैन? फर्किएकाहरू सबैजनालाई मलाई आवश्यक छ भनेर लाग्न सक्छ। स्थानीय तहमा त्यो लाभग्राहीको चाहिँ विवरण तयार गर्ने क्रममा स्थानीय तहको
तहको सिफारिस नै हो आधार त। स्थानीय तहको सिफारिसको आधारमा हामीले त्यो उहाँहरूको लाभग्राहीको सूची नै तयार गर्छौँ। त्यो सूची तयार निर्देशिकामा भएकै व्यवस्था हो। सूची तयार गरिसकेपछि देशभरिकै सूची तयार गर्छौँ र खास गरी यसमा चाहिँ हाम्रो रोजगार संयोजकलाई त्यो जिम्मा दिइएको छ। मानसिक हिसाबले आर्थिक हिसाबले समस्यामा परेर फर्किनलाई मात्रै पुनर्एकीकरण गर्ने होइन कि जसलाई जरुरी छ, जसलाई जे खालको सहयोग चाहिन्छ त्यो सहयोग उपलब्ध गराएर आफ्नै समाज आफ्नै परिवारमा पुनःस्थापित गराएर उद्यमी बनाएर स्थानीय तहमा उद्यमी बनाएर र उद्यमशीलता मार्फत रोजगारका अवसरहरू सिर्जना गर्ने उद्देश्य हो है। फेरि यो मैले पनि भने एक्ज्याक्टली म त्यतातिर केही गर्न चाहन्छु भन्यो भनेदेखि यो कार्यक्रम मार्फत उलाई आवश्यक परेको सहयोग चाहिँ हुने एकदम। अब यो अन्तर्गत चाहिँ अघि तपाईँले एकदमै सही कुरा भन्नुभयो। पैसा कमाएर फर्किनु भएको छ अनि अलिअलि आफूसँग चाहिँ सिप पनि छ, कसरी कुन क्षेत्रमा कसरी लगानी गर्ने भन्ने पनि त होला नि। उहाँहरूलाई त्यसै बमोजिमको चाहिँ नै सहजीकरण गरिन्छ यो कार्यक्रम अन्तर्गत। समस्यालाई डायग्नोस गरेर अनि सोही बमोजिम इन्जेक्ट गरेर उहाँलाई जसरी पनि उद्यम गर्ने, उद्यमशील बनाउने र रोजगारको अवसर सिर्जना गर्ने हाम्रो उद्देश्य नै त्यो हो। उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलंकीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलंकी। फोन 01 5224 352 5224 353। वेबसाइट www.drishti.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। काँकडभिट्टाबाट काठमाडौँका लागि छुटेको मकालु यातायातको बस 2057 साल माघ 23 गते धादिङको जोगीमारामा दुर्घटना हुँदा 32 जना यात्रुले ज्यान गुमाए। गाडी चालक तेजबहादुर कार्कीको ज्यान त बच्यो, तर दुवै खुट्टा काट्नु पर्यो। 18 वर्ष चालक पेशा गरिसकेका कार्कीले 3 वर्ष उपचारमै बिताउनुभयो। रात दिन गाडीमा दौडिरहेका कार्कीलाई घरमा सुतिरहन साह्रै सकस भयो। एक दिन टीभीमा विश्व साइकल यात्री पुष्कर शाहको अन्तर्वार्ता प्रसारण भइरहेको थियो। त्यो अन्तर्वार्ताले विश्व यात्रामा निस्कन प्रेरित गरेको उहाँ बताउनुहुन्छ। 2061 साल जेठ 4 गते आमाले दिएको 500 रुपैयाँ बोकेर व्हील चेयरमै घरबाट निस्किनुभयो। श्रीमती छोराछोरीले घर नछाड्न अनुरोध गरे पनि उहाँले मान्नु भएन। म घरमा बोझ भएर बसिरहन सकिन। त्यसपछि विश्व शान्ति यात्रामा निस्किए। 57 वर्षीय उहाँले भन्नुभयो, मैले जानाजान दुर्घटना गराएको होइन, त्यो घटनामा भएको क्षतिले मलाई साह्रै दुखी बनायो।
उहाँ घरबाट निस्किएपछि विभिन्न सरकारी तथा गैर सरकारी कार्यालय पुग्नुभयो, केही सहयोग समेत जुटाएर यात्रा शुरू गर्नुभयो। देशका 22 जिल्ला पुगेपछि उहाँले विश्व यात्रा पनि तय गर्नुभयो। व्हीलचेयरमा नेपालको झण्डा फहराउँदै पहिलो पटक बंगलादेश पुग्नुभयो। त्यसपछि भुटान, मालदिव, श्रीलंका, बर्मा, थाइल्याण्ड, लाओस, भियतनाम, कम्बोडिया लगायत अहिलेसम्म 33 देशको यात्रा गरिसक्नु भएको छ। नेपालमा अब 5 वटा जिल्ला पुग्न बाँकी छ। 72 जिल्लाको यात्रा सक्नुभयो। ओखलडुममा घाममा जन्मेका कार्की अहिले काठमाडौँमा बस्नुहुन्छ। विश्वका विभिन्न देशमा पुग्दा नेपालको यात्री भनेर सम्मान गर्छन्, तर नेपालमै मेरो कामप्रति कुनै चासो भएन उहाँले भन्नुभयो। अहिलेसम्म कुनै निकायले मलाई हौसला दिएको छैन, तैपनि म थाकेको छैन। सबै देशको यात्रा गर्ने संकल्प गरेको छु। व्हीलचेयरमा विश्व यात्रा शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। न्याय माग्दै आमरण अनसनरत निहारिका राजपूतको सन्दर्भमा ट्विटरमा सुमन पौडेल लेख्नुहुन्छ, निहारिका राजपूतलाई किन यति धेरै बेवास्ता गरिएको होला? मलाई अन्याय गर्ने यो हो भनेर अन्याय गर्नेको नाम नै तोकेर भन्दा पनि सरकारले छानबिनसम्म गर्न पनि किन डराएको होला? प्रज्वल फुयाल भन्नुहुन्छ, बलात्कृत महिला र हिंसा पीड़ित नागरिकको संरक्षण गर्न नसक्ने राज्यलाई कसरी कानूनी राज्य मान्ने? एउटी नारी अबोध बालक लिएर सड़कमा न्याय माग्न बसेको यतिका समय भइसक्दा पनि नेतृत्व गर्नेहरू किन मौन बसेका होलान्? नारायण खनाल प्रश्न गर्नुहुन्छ, महिला अधिकारको नाममा सड़कमा चिल्ला भाषण गर्ने तपाईहरूलाई अहिले निहारिकाको पीड़ामा कसरी निदाइरहन सक्नु भएको हो? अब त बिउजनुहोस् न महिला अधिकार कर्मीज्यूहरू। अनि कोरोना भाइरसको जोखिम बढेको बारे फेसबुकमा लेखनाथ चामलिङ राई सुझाव दिँदै लेख्नुहुन्छ, सबै नागरिकले जनस्वास्थ्यको मापदण्डको पालना गरौं। कोरोना विरुद्धको खोप लगाउन बाँकी भएकाले खोप लगाउँ, लापरवाही नगरौं। अहिलेको लापरवाहीले संक्रमित धेरै बढेर बन्दाबन्दी गर्नुपर्ने अवस्था नआओस्। कोरोनाका कारण गरिएको बन्दाबन्दीले कोही पनि भोको बस्न नपरोस् भन्ने बारे अहिलेदेखि नै सचेत बनौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। कायाकैरनमा अब विदेशको खबर। अफगानिस्तानमा भारी वर्षा र बाढ़ीका कारण कम्तीमा 21 जनाको ज्यान गएको छ। लोगार, वारदाक र खोस्त प्रान्तमा परेको मुसलधारे वर्षा र बाढ़ीका कारण उनीहरूको ज्यान गएको हो। ती क्षेत्रमा स्वयं घाइते भएका समाचार संस्था बख्तरले जनाएको छ। बाढ़ीका कारण देशको पूर्वी र मध्य क्षेत्रका रहेका 3 प्रान्तका गाउँ र बस्ती प्रभावित भएका छौं। कयौं घरहरूमा क्षति पुगेको छ। अफगानिस्तानको पूर्वी तुरिस्तान प्रान्तमा केही दिन अगाडिको बाढ़ीमा महिला र बालबालिका सहित 40 जना भन्दा धेरैको ज्यान गएको थियो। अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा साबिक विजेता म्यानचेस्टर सिटीले फराकिलो जित निकालेको छ। गैराती भएको खेलमा सिटीले बर्नमाउथलाई 4-0 गोलले पराजित गरेको हो। जितसँगै सिटीले नयाँ सिजनमा लगातार दोस्रो जित निकालेको छ। सिटीले 2 खेलमा 6 अंक जोडेको छ। सिटी शीर्ष स्थानमा उक्लिएको छ। यस्तै आर्सेनलले पनि लगातार दोस्रो जित निकालेको छ। लेस्टर सिटीलाई 4-2 गोलले हराउँदै आर्सेनलले लगातार दोस्रो जित निकालेको हो। जितसँगै आर्सेनलले 2 खेलमा 6 अंक जोडेको छ। आर्सेनल लीगको दोस्रो स्थानमा रहेको छ। प्रिमियर लीग अन्तर्गत नै साउथह्याम्पटन र लिड्स युनाइटेडले 2-2 गोलको बराबरी खेलेका छन्। ब्राइटन र न्यूक्यासल तथा वुल्व्स र फुलहमले गोलरहित बराबरी खेले। हिजो भएको खेलमा एस्टन विल्लाले एभर्टनलाई 2-1 गोलले हराएको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। काठमाडौँबाट बाहिरिने भित्रिने मुख्य नाका नागढुङ्गामा बनिरहेको सुरुङ मार्गको टनेल उत्खनन 60 र सड़क उत्खनन 76% सकिएको आजको राजधानी दैनिकले छापेको छ। सम्भावित जोखिम सुरक्षणको बलियो आधार बीमा भए पनि अझै झण्डै 62% जनसंख्यामा बीमा सुविधा पुग्न सकेको छैन। बीमा क्षेत्रलाई राज्यले प्राथमिकता दिएको भनिए पनि देशको कुल जनसंख्याको झण्डै 62% अझै बीमाको पहुँचमा नरहेको सरकारी तथ्याङ्कले देखाएको छ। संघीय सरकार विरुद्ध मधेस सरकार आन्दोलनमा उत्रिएको छ। प्रहरी समायोजन र हस्तान्तरण नभएको भन्दै मधेस सरकारले हिजो संघीय सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको हो। जुम्ला चन्दननाथ नगरपालिका 8 तलिउमकी बासमती रोकायाको बारीमा टन्न चिनो फलेको छ। 3 वर्ष यता उहाँले झण्डै 5 रोपनीमा चिनो खेती गर्नुभएको छ। मुरीका नामले चर्चित चिनोको
चामलको बजारमा माग बढेपछि जुम्लाका किसान खेतीमा हौसिएका छन्। र रामेछाप र ओखलढुङ्गा बीचको लिखु नदीमा निर्माणाधीन तल्लो लिखु जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको 95% काम सकिएको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। मेला पर्खिन्छ, बेला पर्खिँदैन। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। नागरिकता विधेयक प्रमाणीकरणपछि पर्न सक्ने दूरगामी प्रभावबारे राष्ट्रपति चिन्तित। प्रधानमन्त्री, कानून मन्त्री र महान्यायाधिवक्तासँग छलफल। निहारिका राजपूतको मुद्दामा पनि चासो। कांग्रेसमा कोइराला समूहको असन्तुष्टि बढ्दो। प्रचण्ड र भट्टराई बीच एउटै चिन्ह र घोषणा पत्र बनाउने बारे छलफल। एमाले राप्रपा सहकार्य प्रयास। नेपाली वृहत शब्दकोशमै आदिवासी जनजाति र दलित थरको अपमानजनक अर्थ समावेश। शब्दकोश निर्माणमा दलित जनजाति लगायत समुदायबाट सहभागिता आवश्यक। अफगानिस्तानमा मुसलधारे वर्षा र बाढीका कारण 21 जनाको ज्यान गयो। पूर्वी र मध्य क्षेत्रका गाउँमा ठूलो क्षति। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटीको फराकिलो जित। आर्सेनलले लेस्टर सिटीलाई हरायो। र अन्त्यमा आजको कार्टुन। आज हामीले कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको गठबन्धनमा सीट भागबण्डा मिलाउन सक्कस भइरहेको प्रसंगसँग यो कार्टुन सम्बन्धित छ। यहाँ गठबन्धनको बैठक बसिरहेको छ। शीर्ष नेताहरू छलफल गरिरहेका छन्। अनि एकजना नेता भन्दैछन्, अब सीट चाहिँ यसरी बाँडौं, तपाईलाई प्रशस्तै, उहाँलाई थुप्रै, अनि उहाँलाई चाहिँ बढ्दै, उहाँलाई चाहिँ निकै, अनि मलाई चाहिँ अलि धेरै। क्या सकिगयो नि। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।